नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सौरभ कार्कीजीले लेख्नु भएको कथा सुहागरातलाई धेरै मन पराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट अनि सौरभजीको तर्फबाट पनि। र सौरभजीको अर्को एउटा एकदमै रोचक कथा लिएर हामी उपस्थित भएका छौँ, बाइक शीर्षकको। बाइक भन्ने बित्तिकै कतिजनाले यो कथा त मेरै पो हो कि भनेर पनि सोच्न थालिसक्नुभयो होला। हामी सबैको जीवनमा कतै न कतै कहीँ न कहीँ गएर ठोक्किने शब्द हो यो बाइक भनेर। यो कथा वाचन गर्ने अनुमति दिनुभएकोमा सौरभजीलाई धेरै धेरै धन्यवाद र हामीलाई विश्वास छ यो कथालाई पनि तपाईँले धेरै माया दिनुहुनेछ। सुरु गरौँ। सौरभ कार्कीजीले लेख्नु भएको कथा बाइक। विक्रम सम्वत 2064 साल भर्खरै +2 को रिजल्ट आएको थियो। साइन्स फ्याकल्टी फर्स्ट डिभिजन। घरबाट चाहिँ मैले बाबालाई ढाँटेर म इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन क्लासको बारेमा बुझ्न जान्छु भनेर निस्कन खोज्दै थिएँ। बुबाले उसो भए अलिकति पैसा त्यहाँ एलिगोमा बुझाउनु छ, त्यो पनि बुझाएर आइदे है भनेर अर्को काम थपिदिइहाल्नु भयो। एलिगो जाने न्युमा समय कटाउने राम्रो बहाना हुन्थ्यो। मैले हुन्छ भनिदिएँ। छ नि, त्यो मनोजले त रक्षालाई छाडिदियो रे। ला हो र? खासमा भएको चाहिँ के रहेछ? उसकी सखीले अचम्मित हुँदै सोधी। रक्षा, मैले सुनेको नाम। झलास्स त्यो नाम लिने गालामा सानो कोठी र बाक्लो ओठ भएकी केटीले मेरो ध्यान खिची। उ ठ्याक्कै मेरो सिटको अघिल्तिर बसेकी थिए। भनी, खै के भएको चाहिँ थाहा छैन, तर मैले सुनेको मनोजको त अहिले रश्मिसँग पो अफेयर चल्दैछ रे। रश्मि? हाउ कुड इट बी यार? रश्मि त अस्ति भर्खर आकी 11 की नयाँ केटी होइन? आँखा ठुलो ठुलो पारेर आश्चर्यचकित हुँदै सखीले सोधी उसलाई। उनीहरूको हाउभाउ र कुराले म सम्पूर्णतः उनीहरूको कुराप्रति आकर्षित भइरहेथे। यद्यपि उनीहरूले कुरा गरिरहेको रक्षा र मेरो मनको कन्दरामा हर बखत प्रेमको भाइलिन बजाउने रक्षा एउटै थिएन्। सायद म यो कुरामा ढुक्क थिएँ, वा भनौँ मलाई मेरी रक्षाप्रति पूर्ण भरोसा थियो। फेरि त्यही बाक्लो ओठ भएकी केटीले आँखा छेउ लतपतिएको गाजल पुस्दै भने, त्यही क्या त हाम्रो क्लासमा नि केटाहरूले कुरा गरिराख्थे नि, बट कसैलाई बालदेखो थाहा थिएन। आई एम सक्ड यु नो। मनोजसँग के छ यार आखिर त्यस्तो? उसले फेरि रहस्यको अर्को पोको फुकाए चाहिँ गरेर भनी, थाहा छ त्यो रश्मिलाई त रक्षा र मनोजको बारेमा पहिले थाहा थियो रे। ल, मनोज ह्यान्सी छ नि, जर्नेलको छोरो रे भन्ने सुनेको थिएँ। पैसा नि टन्नै खर्च गर्छ रे। अझ मनोजको बारेमा स्पष्ट पारे चाहिँ आँखा झिमझिम गर्दै सखीले भने, हाम्रो कलेजमा बाइक चेन्ज गरी गरी आउने केटा उही त हो नि एउटा। पक्कै पनि मनोजको पैसासँग लभ गरेकी हो त्यसले। ल तिनकुने झर्ने कोही हुनुहुन्छ भने भाडा दिँदै गर्नुहोस् त। महिनौसम्म पानीको अनुहार नदेखे चाहिँ लाग्ने सानो खलासी केटो कराउन थाल्यो। उनीहरू एकछिन चुप चाहिँ भए। ओहो, कति चाँडो तिनकुने पो आइसकेछ। उनीहरूको गफ सुन्दा कम्ता त मजा आथेन। एकैछिन त म बिचमातमा परे चाहिँ भए। 20 रुपैयाँ दिएथे। खलासी केटोले फिर्तारु साथ दियो। म आफ्नो बाटो लागेँ। एउटा स्पोर्ट्स बाइक अनि कुनै रूपपतिको तस्बिर दिमागमा आउन खोजिरहे चाहिँ लागिरहेथ्यो। तर मेरो ध्यान भङ्ग गरे चाहिँ लामो हर्न बजाउँदै कान्तिपुर कम्प्लेक्सतिरबाट आएको पल्सर छेउमै आएर ग्याच्छ रोकियो। सायद चालक मलाई केही भन्न खोज्दै थियो। उसको पछाडि सेता तिग्रा देखिने गरी आधा वस्त्रमा ठाटिएकी केटीले भयो छाड्देऊ जाम भने। चालकले उही गतिमा हुर्किनु अघि स्नेल्सको सेतो हेलमेटको कालो बाइजरभित्रबाटै मलाई आँखा तरे चाहिँ गर्यो। सायद उसले आँखा तर्यो। ऊ हुर्किएपछि भने मलाई खुब रिस उठ्यो। मनमा नै रिस पोखेँ। बाइकमा केटी लिएर हिँड्दैमा आफूलाई लियोनार्दो डिकार्पो नै सम्झियो कि के हो? पर्खिन, कुनै दिन मसँग पनि बाइक भएपछि थाहा पाउलास्। यस्तो लागिरहेथ्यो कि मैले पक्कै त्योसँग कुनै एक दिन आजको बदला लिनेछु। त्यसबेला मेरो बाइकको पछाडि मसँग लपक्क टाँसिएर बस्ने मेरी प्रियले मलाई उसै गरी भयो छाड्देऊ जाम भन्ने छे। सोचेर म आफै एक्लै मुस्कुराएँ। सम्झेँ मेरो लागि बाइक आकाशको फल आँखा तरी मर भने जस्तै नभए पनि बालाई भनेर त्यसको जोहो गराउन गाह्रै थियो। ट्याक्सीले उसै गरी परैबाट लामो हर्न बजाएपछि पो थाहा पाएँ म त बीच सडकमै उभिएर पो फगत संसार रचिरहेको रहेछु।
म आफ्नै गतिमा कान्तिपुर हस्पिटलतर्फ बढिरहेथेँ। मलाई रोडको अर्को कर्नरबाट स्वरूपा इसारा गर्दै थिए, तर खै किन हो कुन्नी म भने नदेखेजे गरी आफ्नै बाटो लागिरहेथेँ। एक्कासी स्वाँ स्वाँ गर्दै काली मेरै अगाडि आइपुगे। श्वासको गति पनि बिसाउन नपाउँदै मेरो हात समाएर एकहोरो कराउन थाले। कहाँ हराएको यत्रो महिना? मैले कति फोन गर्न ट्राई गरेँ, तिमी कहाँ थियौ? अनि अहिले यत्रो बोलाउँदा पनि किन नसुनेको? म फिस्सा हाँसिदिएँ। कहिलेकाहीँ कति कुरा आफ्नै बारेमा पनि थाहा नहुँदो रहेछ। सोचेँ, साँच्चै मैले किन पो त्यसो गरेँ होला? आफैलाई अचम्म लागेर आयो। भन न, तिमी किन नबोलेको? स्टिल ऊ लामो सास फेरिरहेकी थिए। उसको सास सिधै मेरो छातीमा बज्रिरहेथ्यो। यस्तो लाग्थ्यो कि ऊ मेरो छातीमा लपेटिन खोजिरहेथे जस्तो हामी केही महिना अगाडि लपेटिन्थ्यौँ। उसको आँखामा मादकता चढेर लाल भइरहेथ्यो। जाडो महिना तातो अनुभव भए चाहिँ लागे पनि मनमा एक त मासको लाज लागेर आयो। आँखा झुकाएँ, छाती ढक्क फुलेर आयो। कता कता यो तिनगुनेको भिडमा सबैले मलाई नै हेरिरहे चाहिँ लाग्यो। यथार्थ त्यो थियो या थिएन, तर पनि मानिसहरूका कान हाम्रा संवादतर्फ नै खनिए चाहिँ लाग्यो। अलिकति पछाडि हटे चाहिँ गरी उसको हात सुमसुम्याए चाहिँ गर्दै मैले भने, काली, सायद यो ठाउँ र समय आलिङ्गन र चुम्बनको होइन। हठात उसले समातिरहेकी मेरो हात आफ्नो हातको चङ्गुलबाट फुत्काए। वरिपरि हेरी अनि मलाई हेरिरहे लाटिए जस्ती। मैले प्रसङ्ग बदल्न चाहेँ। सोधेँ, यता कता? हस्पिटल? किन? हजुरआमा बिरामी हुनुभयो र यही इमर्जेन्सीमा राखेको छ, त्यसैले। ला, हो र? के भएको? खै, एक्कासी हार्ट एट्याक भयो अस्ति राति, अनि त्यही रातिदेखि यहीँ हुनुहुन्छ। अनि तिमी चाहिँ कता नि? उसले सोधी। हस्पिटल? किन नि? तिम्रो हजुरआमा भेट्न, मैले भने। सायद यो कन्डिसनमा मैले जोक गर्न हुन्थेन, बट उसले हाँस्न खोजे जस्तै गरेर भने, तिम्रो यो जिस्किने बानी पनि कहिले गएन है? आई मिस यु सो मच द्याट आई कान्ट डिस्क्राइब यु एट दिस मोमेन्ट। फिस्सा हाँस्दै बहाना बनाइदिए। घुम्न गएको थिएँ बाजुरातिर, दसैँ अगाडि मात्र आएको। आई लस्ट माई सेल फोन, यु नो। अनि फर्किएर आएपछि तिमीलाई भेट्न खोजेको थिएँ, तिमी घरमा रहेनछौ। अनि दसैँमा घर गएर जस्ट हिजो त फर्किएको। यस्तै झिना मसिना खतरा खुत्रो कुराहरू हस्पिटल परिसरमै भए। केही आपत्तिहरू म हराएकोमा थोरै रिस अनि धेरै माया दर्शाए उसले। छुट्टिने बेलामा मसँग मेरो नम्बर लिई सोधी, अब कहिले भेट्छौ त? मैले आशाको किरण देखाएँ। फोन गर न, भेट भइहाल्छ नि। स्वरूपा रुन आँटे जस्तै भएकी थिए। म चुपचाप हेरिदिएँ। सी मस्ट नो द्याट आई वाज इग्नोरिङ हर। इनफ्याक्ट म उसको बचपनादेखि आजित भइसकेको थिएँ। म चाहन्थेँ कि उसले बुझोस् म अब उसँग खुसी हुन सक्दिनँ भनेर। आई होप उसले ढिलो चाँडो यो कुरा बुझ्नेछे। धन्न, फेरि उसले म हस्पिटल किन आएको भनेर सोधेकी भए ढाँट्नको लागि अर्को कहानी रच्नु पर्थ्यो। मैले रक्षाको दिदीलाई भेट्न गएको थिएँ म त्यहाँ। शिक्षा दिई यही हस्पिटलमा नर्स हुनुहुन्छ भनेकी थिए रक्षाले एक दिन। रिसेप्सनमा सोद्धाखेरि उहाँको त नाइट ड्युटी भनेर थाहा पाएँ, अनि एउटा सानो चिट लेखेर उहाँको नाममा छोडिदिएँ। अब म फेरि ललितपुरको अमेरिकन लाइफ इन्सुरेन्स कम्पनी एलिगो पुग्नु थियो। टेम्पूमा चढेँ। पापी आँखा, नजर नलाउँ भने पनि केटीतर्फ नजर गइहाल्ने। अम्ब्रेला टाइपको गुलाबी चुडीदार कुर्तामा सजिएकी उसले नोकियाको म्युजिक एक्सप्रेस बोकेकी रहेछ। आजकलको एकदमै सस्तो कसम खाएर ऊ भन्दै थिए, तपाईँको कसम आउँछु म, बरु भन्नुहोस् कहाँ कतिखेर आउँ? ऊ बानेश्वरमा नै ओर्ली। बुद्धनगरबाट फेरि दुईजना केटीहरू चढे। म आफू उमेरको मान्छे, एउटा युवक। अरूको चढेनन् वा झरेनन् ख्याल किन राख्थे र? सायद मेरो उमेरका अरूले पनि नराख्लान्। ती दुई नवयौवनाहरूमध्ये एक मेरै बगलमा र अर्की ठिक उसकै अगाडि बसी। शिखाको तिग्राले मेरो तिग्रामा हलुका स्पर्श गरिरहेथ्यो। उसको देब्रे हात मेरो तिग्रामा नै अडिएको थियो। टेम्पूको हल्लाइसँगै उसको हातको हलुका स्पर्शले मलाई अनौठो किसिमको काउकुतीको अनुभव भइरहेथ्यो। उसले नजानिदो तरिकाले मेरो तिग्रा सुमसुमाइरहेथे। मलाई आनन्दको अनुभूति भइरहेथ्यो। कसम,
टेम्पोमा कोचिएर बस्नुको मजा नै बेग्लै। त्यति नै खेर मेरो फोनको घन्टी नबज्नु पर्थ्यो। म शिखा र उसकी साथीको कुरा सुनिरहेथेँ। मोबाइलको घन्टीले एकाग्रता भङ्ग गराउन खोज्यो, तर त्यो मिस कलमा मैले आफूलाई हट्याइनँ। टेम्पो बिजुली बजार हुँदै माइती घर जाँदै थियो। शिखा बोली, त्यो त सब प्लास्टिकको हुँदो रहेछ नि, हार्ड प्लास्टिक। पारदर्शी कालो टी सर्ट, जिन्स घुँडासम्म पट्याएकी, मेरो हजुरआमाले बोक्ने थोत्रो थैली जत्रो कालै ब्याग बोकेकी, कालै बढ्न कि, तर साह्रै हिस्सी परेकी अर्की केटीले भने। तर लास्ट मजा आउने बुझिस्? उनीहरूको कुराको छेउ सुनिन, यो मध्य भाग मात्रै सुनेर प्रष्ट हुन पनि गाह्रो। मैले आफ्नो ध्यान उनीहरूकै कुरामा हट्याउने कोसिस गरेँ। चढ्नलाई त मजै हुने, तर माइलेज भने कम दिन्छ अरे, देख्दा चाहिँ दामी हो है। कालै बढ्नकी केटीले आफ्नो कुरामा समर्थन खोजे चाहिँ गरे। देख्दा चाहिँ दामी है। यही शब्द टिपेर उनीहरूको अनुहारदेखि सम्पूर्णतामा आँखा क्रमशः डुलाए। शिखाले फ्रक जस्तो स्कर्ट लगाएकी थिए अनि सेतो मोजा ठ्याक्कै घुँडासम्मको। सेतो मोजा र स्कर्ट बीचको भाग खाली थियो र त्यही भागले चाहिँ ज्यादा घर्षण गरिरहेथ्यो। बाफ्रे! अनि टी सर्ट मात्र कुमसम्मको। धन्न, शिखाको टी सर्ट पारदर्शी रहेनछ। शिखा समय समयमा कपाल सुमसुमाइरहन्थे। मेरो नाकको टुप्पो अनि कानको लोतीभन्दा पनि कोमल तिनीहरूको औँला र पाखुरा देखेर मलाई ती दुईसँग भन्दा पनि तिनको अभिभावकहरूसँग साह्रो रिस उठ्यो। भात खान चामलका सिता समाउँदा पनि बिजाउला कि जस्तो लाग्ने ती औँलाहरू भाँडा माझ्न त के उचाल्न पनि सक्थेनन् होला कि। झन् तिनीहरूको पहिरन त जस्तो पाए त्यस्तै ठाउँमा आफ्नो इच्छा अनुरूप बस्न दिने खालको पनि थिएन। तर उनीहरूको निर्धक्कता र त्यो आँखीमा थ्रेडिङ गरिएको आँखामा झल्किएको सौन्दर्यको घमण्डीपनले मलाई भने किन किन रिस उठिरहेथ्यो। डाक्टर गोविन्दराज भट्टराई सम्झिए उनको उपन्यास सुकरातका पाइलाहरू। त्यतै कतै हाम्रा पुराणहरूमा लेखिएको भनेर पढेथे सायद। पुरुष भनेका वृक्ष हुन् र त्यसमा बेरिने लहरा नारी। त्यस बखत चाहिँ म सुकरातका पाइलाहरूको सुकरातसँग चुपचाप सहमत भएँ। साँच्चै आजकलका केटीहरू म वृक्ष रहँ भन्ने नै सोच्दा रहेछन्, नत्र त यो भड्किलो पहिरन के का लागि? होस्, यस्तै सम्झेर मैले आफ्नो कानलाई त्यतैतर्फ बिसाएँ। शिखाकी साथीको अर्धपारदर्शी टी सर्टको ठाउँमा रहेको टल्कने सिताराले मेरो आँखामा घामको परावर्तन दिइरहेथ्यो। नजिकिदो तवरले मेरो आँखा त्यतै आकर्षित भइरहेथ्यो। उसले टेम्पोको एउटा सिसाभित्रबाट चोरौँला तेर्स्याउँदै भने, शिखा, ऊ त्यो बुटिकबाट पर्सि एउटा साडी किनेर ड्याडममको एनिभर्सरीमा मामुलाई दिनुपर्छ, हेर्न जाम है एक दिन। मैले देखेँ त्यो मेरी आमाले छड्के आँखाले पनि हेर्न नसक्ने स्तरीय बुटिक थियो। शिखाले भने, हुन्छ सूचक टाउको हल्लाई। मेरो मोबाइलमा अल्बाट्रसको खसेको तारा गन्दै रिङटोन बज्यो। आफै रोकियो अनि त्यसै लगत्तै मेसेज टोन पनि बज्यो। मैले मोबाइल झिक्ने हुँदा जिउ चल्मलाएकोले होला शिखाले आफ्नो हात मेरो तिग्राबाट हटाई। मलाई नरमाइलो लाग्यो। रक्षाको मेसेज रहेछ। मिस कल पनि उसैको थियो। लेखेकी थिए, यदि तिमीलाई माया गर्नु पाप हो भने नर्क मेरो घर हो। मैले देखेको सबै सपना तिमी नै हौ। फोन किन नउठाएको? सायद बिजी छौ होला। म तिमीलाई डिस्टर्ब गर्न चाहन्न, तर एउटा कुरा याद राख, तिमीलाई मैले प्रेम गर्नु भनेको सास फेरे जस्तै हो, जुन कुरा म चाहेर पनि रोक्न सक्दिनँ। मलाई मिश्रित खुसी लाग्यो त्यस समय। रही पनि सोचिरहेँ, रक्षा अनि यस्तो मेसेज। म आफै खै के हो सम्झेर फिस्सा हाँसेँ। भलै मैले आफ्नो ध्यान रक्षातर्फ लामो समय केन्द्रित गरिनँ। मेरो ध्यान शिखाको टाउकोदेखि ढाडसम्म आइपुग्दा बाक्लो भएर पातलिएको कपालले तानिसकेको थियो। मोबाइल गोजीमा राखेँ। यसो गर्दा शिखाको पाखुरासँग मेरो पाखुराले स्पर्श गर्यो। एकछिन त म झनन्न भएँ। त्यतिखेर तिनीहरू फिल्मको कुरा गर्दै थिए। तैँले द्रोणा हेरिस्? हेरेँ, तर त्यसमा अभिषेक बच्चनको ड्रेसअप नै मन परेन मलाई त। कस्तो आउटडेटेड ड्रेसअप क्या? शिखा बोली। त्यही भन्या, टोटली आउट अफ फेसन है। होमा हो मिलाई काली केटीले। त्यो नि सुपर हिट भएको रे त। यसो भन्दै शिखाले ओठले ब्राई। कहाँ हुनु नि सुपर हिट, बक्स अफिसमा त टिक्न सकेन।
काली केटीले यति भनेपछि शिखाले उसलाई जिस्काए जे गरेर भने, अनि तेरो र रुस्तमको त खुब चया छ रे, अस्ति पनि फिल्म हेर्न जाने भनेर कलेज बङ्क गरेर गएपछि तिमीहरू क्याफेतिर थिइस् रे। ह्या, त्यो दिनको कुरै नगर, त्यो जस्तो बोरिङ डे त कहिले भएन। झन् कति नै राम्रो होला भनेर नेपाली फिल्म हेर्न गएको, मलाई त लास्टै झुर लागेर आयो। अनि बाहिर आएर एक्लै कफी पिउँदै थिएँ। धन्न रुस्तम आइपुग्यो कम्पनी दिन, उसलाई पनि लास्ट ह्याङ लाग्यो रे। भनेपछि तिमीहरूको जोडी जम्या छ। जे होस्, ह्यान्सी छ है रुस्तम? त्यस्तो केही होइन क्या, साथी मात्र हो। म तँलाई पनि भन्दिनँ होला त। यसो भन्दै त्यो काली केटीले बाहिर हेरी। प्रस्तुति गृहतर्फ टेम्पो घ्याच्च रोकिएको थियो। हामी त्यतिखेर थापाथलीको रेड लाइटमा रोकिएका थियौँ। त्यसपछि त्यो विष्णुमती पुलमाथिको चक्काजाम त बाँकी नै छँदै थियो। टेम्पो अगाडि बढ्यो। हलुका आएको हावाले काली केटीको केस लहरायो। शिखा एक्कासी चिच्याई, वाउ क्या दामी इयरपल, कहिले किनेकी? दामी छ है? कहाँ मैले किन्नु नि? अस्ति हामी पोखरा गएको थियौँ नि टुरमा, हो त्यतिखेर मैले त्यो महेन्द्र पुल छेउको कम्प्लेक्समा दामी लागेर हेरेकी थिएँ। रुस्तमले मलाई थाहै नदिई किनेछ। अनि फर्किसकेपछि अस्तिको दिन मेरो बर्थडेमा मलाई सरप्राइज गिफ्ट दिएको। ओ द्याट मिन्स हियर कम्स द ट्रुथ। भनेपछि त्यस्तो। फेरि जिस्काउन थाली शिखा। हि इज जस्ट अ गुड फ्रेन्ड, धेरै नजिस्काए मोरी मलाई। यसो भन्दै ऊ थोरै रिसाएर धेरै लजाए चाहिँ गरी। शिखा मुसुक्क मुस्काए। आफ्नो आँखा अगाडि आएको कपाल देब्रे हातको चोरी औँलाले कान पछाडि लगी अनि कपालको लामो भाग ढाड पछाडिबाट अगाडि ल्याएर साइली र कान्छी औँलाको चेपले सुमसुम्याउँदै भने, जे होस् कटिङ चाहिँ राम्रो गरिदियो, कन्डिसनिङ गरेको कपाल त अझै चिसै छ भने। काली केटीले कपाल छामिदिँदै भने, तर त्यहाँ राम्रो गरिदिँदो रहेछ बुझिस्, म पनि अब त्यही जान्छु सधैँ। टेम्पो घ्याच्च रोकियो। ल रवि भवन झर्नुहोस् है, ड्राइभर करायो। काली केटी ओर्ली। शिखा ओर्लिन के खोज्दै थिए, मेरो काखमाथि पो थ्याच्चे बसे। टेम्पोभित्र हाँसोको लामो फोहरा छुट्यो। शिखाको झिलझिले बेल्ट मेरो प्यान्टको बेल्ट बकलमा अडिएको रहेछ। म हाँस्न सकिनँ, लाजले रातो भएको थिएँ। ऊ झनै लजाएकी थिए। मेरा तिग्रा र उसको हिप एकै ठाउँ टाँसिएको थियो। म भित्र करेन्ट झन्झनाइरहेथ्यो। उसले बेल्ट फुत्काउने यत्न गर्दै गर्दा मेरो तिग्रामा घर्षण भइरहेथ्यो। ऊ गोरी मान्छे लाजले रगतै चुहिएला कि जस्तो राति भएकी थिए। म चुपचाप लाटो भएको थिएँ, अक्क नबक्क। ड्राइभरले दोस्रो चोटि पुलचोक भनेपछि पो म झसङ्ग भएँ। शिखा र उसकी साथी ओर्लिसकेछन्। लजाउँदै म पनि ओर्लिएँ। एलीको पुगेँ। त्यहाँ जम्मा गर्नुपर्ने पैसा जम्मा गरिदिएर म त्यो अफिसबाट निस्कने कि आँटेको थिएँ। फेरि विटोन बज्यो मेरो मोबाइलमा। रक्षाको रहेछ। मैले उठाउन नपाउँदै ऊ एकहोरो झर्किए। होइन के हो, नो कल नो मेसेज, अझ मेरो मेसेजको रिप्लाई पनि छैन। के भयो तिमीलाई? आज भेट्ने भनेको बिर्स्यौ? साँच्चै भन्दा त शिखासँगको स्पर्शपछि त झन्डै झन्डै मैले आफैलाई पनि बिर्सिसकेको थिएँ। कहाँ बिर्सनु नि, म त्यतै त आउँदैछु। मैले उसलाई सजिलै टार्न खोजेँ। कतिखेर आइपुग्छौ? विदिन 15 मिनट्स। अनि कहाँ भेट्छौ त? अल्मलिए भनिदिए। तिमी नै भन न कहाँ भेट्ने? ओके देन। उसले एकैछिन सोचे चाहिँ गरेर भने, आई विल बी एट नाङ्लो, टेबल नम्बर 17। चाँडो आऊ है। हुन्छ भनेर मैले फोन राखिदिएँ अनि हिँड्न थालेँ। आखिर दाउलाखेलको नाङ्लो कति नै टाढा हो र? रक्षा, करिब 1 वर्ष जति भयो होला हाम्रो फोनमा कुराकानी हुन थालेको। मैले मेरो साथी दिनेशलाई फोन गर्न खोज्दा रङ नम्बर डायल भएर राइट ठाउँमा अर्थात् रक्षाकोमा पुगेको थियो। त्यति बेला मैले फ्लड गर्न खोजेको थिएँ, तर मलाई के थाहा सम्बन्ध यसरी लामो हुन्छ भनेर। मैले उसलाई कहिले देखिनँ, उसले पनि मलाई देखेकी थिएन। सायद यो उमेर थियो जसले हामीलाई नजिक बनायो। भेट्ने भनेर कुरा धेरैचोटि भए पनि कहिले उसको त कहिले मेरो लास्ट आवरमा के मिल्दैनथ्यो के। जे होस् आज हामी भेट्दै थियौँ। म मनमा नै उसको चित्र बुन्न व्यस्त हुन थालेँ। लामो कपाल, काला काजले आँखा, मिलेको जिउडाल, ग्रिन कलरको ड्रेस लगाएकी छु भन्दै थिए। सायद हरियो कुर्ता सलवार लगाएकी हुँदी हो। सोझी राम्री होली रक्षा।
एउटा युग जित्न सक्ने साहसिनी र पक्कै उत्तिकै फरासिली होली रक्षा। कोमल मनकी धनी रक्षा। म मनमा उसको तस्बिर निहाल्दै फुरुङ्ग परिरहेथेँ। तरङ्ग दौडिरहेथ्यो मनभित्र कता कता। पाइला हतारिएर बेग हुन खोज्दै थियो। जाउलाखेल पुगेपछि म एकैछिन रोकिएँ। जाउलाखेलको बीचमा वरिपरि घुमेको सडक हेरेर लामो श्वास फालेँ। के सोचेर हो कुन्नी मैले मोबाइल साइलेन्ट मोडमा राखिदिएँ। बिहान भर्खर बहिनीले स्पाइडर वेब आइरन गरिदिएकी सर्ट ठाउँ ठाउँमा कुच्चिसकेको थियो। तन्काइवरी मिलाए चाहिँ गरेँ। क्याप लगाएको थिएँ, नत्र कपाल मिलाउँथे होला। देब्रे खुट्टाको पछाडि दाहिने र दाहिने खुट्टाको पछाडि देब्रे जुत्ताको अग्रभाग पुछे जस्तै गरेँ अनि भित्र छिरेँ। नाङ्लो द बेकरी क्याफे। भित्र एसी चलिरहेथ्यो। जेम्स ब्लन्डको यु आर ब्युटिफुल बजिरहेको थियो। मन ढक्क फुलेर आयो। सायद बढ्यो धड्कनको गति पनि। तर यो के अचम्म, टेबल नम्बर 17मा त 3 जना केटीहरू पो थिए। झन् अर्को अचम्म त शिखा र उसकी साथीलाई त्यो टेबलमा देख्दा पो भए। म झुकिएँ कि भनेर वरिपरि हेरेँ। सिसाको बाहिरपट्टि भित्रबाट मैले उल्टो अक्षरमा नाङ्लो द बेकरी क्याफे लेखेको देखेपछि म ढुक्क भएँ। सायद अर्की केटी रक्षा थिए होला, मैले अनुमान गरेँ। ठुला ठुला इयरिङ, काला आँखा, आँखाको कुनाभन्दा पर लगेर टुङ्ग्याइएको गाजलको चुच्चो रेखा, गहुँगोरी काली, हरियो कलरको टी सर्ट, ठाउँ ठाउँमा ग्रन्ज गरिएको निलो चुज प्यान्ट, प्यान्टको मोता तलको भित्री भाग भने ठुलो खैरो जम्बो आकारको बुटभित्र कोचिएको। म त देखेर रन्थनिए पो। शिखा र उसकी साथीले मलाई देखे। काली केटीले शिखालाई जिस्काउँदै कुइनाले ढेस्सा दिए। म फिस्सा हाँसे चाहिँ गरेँ। शिखाले लाजले मुन्टो नेहुराई। काली केटीले रक्षालाई खै के भनेको नि उनीहरू मजाले हाँसे। त्यसपछि शिखाले उनीहरूलाई आँखा तर्न लागि उठुस्किएर रिसाई। मलाई त्यहाँ गइहाल्न मन लागेन। कालो कफीको अर्डर गरेर म तिनीहरूको नजिकैको अर्को टेबलमा गएर बसेँ। कतिखेर आइपुग्छ हौ तेरो सौरभ? काली केटीले रक्षातर्फ हेरेर सोधी। खै आउँदै होला, रक्षा बोली। साँच्चै कस्तो छ हँ सौरभ? भन्न हामीलाई नि। जिस्काउने पालो अब शिखाको रहेछ। ह्यान्सी छ होला नि, जस्तो पाए त्यस्तोलाई के हेर्थी यसले? काली केटीले शिखालाई भने चाहिँ गर्दै आँखाले भने मतर्फ इसारा गरिरहेथे। हुन त हो है, मतर्फ ध्यान नदिए चाहिँ शिखा बोली अनि फेरि सोधी। भन्न कस्तो छ तेरो सौरभ? लाजले मुस्कुराउँदै रक्षा बोली। खै मलाई के थाहा, मैले देखेको नै छैन। रक्षाको यो उत्तरले बाँकी दुवैको अनुहारलाई विस्मयादिबोधक चिन्हले बाँढाने चाहिँ भयो। शिखा गरेर मुख बाएको बाए भई। काली केटीले सोधी। अनि उसले चाहिँ तँलाई देखेको छ त? छैन। लौ अब कसरी चिन्छ त? शिखाले अचम्मित हुँदै सोधी। मैले यहाँको फुल एड्रेस दिएको छु, यहाँ आउँछ अनि चिनिहाल्छ नि। मैले देखिरहेथेँ रक्षालाई मलाई भेट्ने बेचैनी बढिरहेथ्यो। उसको हात फोनमै व्यस्त थियो, सायद दिमाग पनि। लामो सुस्केर हाल्दै निराश भएर भने, हेर्न शिखा फोन नै उठाउँदैन। बाइकमा थाहा भएन होला नि, चिन्ता नगर्न। जिस्काउँदै बोली शिखा अनि 2वटा भेनिला र एउटा स्ट्रबेरी आइसक्रिमको अर्डर गरी। म भने शिखाको प्रेडिक्सन सुनेर खोके जसरी हाँसेँ। सिगरेट मगाएँ अनि कफी पिउन थालेँ। ओके देन लेट्स मेक अ गेस। तेरो विचारमा सौरभ कस्तो छ होला? साँच्ची कस्तो छ होला है? शिखाले काली केटीको प्रश्नलाई अझ स्ट्रेस गराइदिए। खै मलाई के थाहा? च्याठिए चाहिँ गरी लजाई रक्षा। जस्ट मेक अ गेस यार। हट छोडिन काली केटीले। Obviously, you must have predict some like. शिखाले सही थपी। प्लिज यार, let us know your dream boy. भन त सही, तेरो विचारमा कस्तो चाहिँ होला तेरो सौरभ? दुईटीको जिद्दीको अगाडि जोर नचलेपछि लजाउँदै शिर झुकाएर रक्षा बोली। अग्लो शिर, चौडा छाती, ह्यान्सी होला। हेलमेट टेबलमा राख्दै मे आई जोइन विथ यु भन्दै आइपुग्ला सायद। मलाई कफी सर्किएछ, बेसरी खोकी लाग्यो, आँसु नै आउला जसरी। तर यसो भनिरहँदा रक्षा अलि खुसी भएकी थिए।
एकैछिन मात्र भए पनि फोन डायल गर्न बिर्सिएकी थिए सायद। म खोकेपछि भने रक्षाले ओठ चोसो पारेर रिसाउँदै मलाई हेरी। आँखा ठुलो पारेर तर्दाखेरि उसले मस्कारा पोतेर माथिसम्म उचालेकी परेला अझै माथि आकाशतर्फ उचालिए थियो। चोसो परेको उसको ओठ भने लिपस्टिकले टम्माएको थियो। म एकोहोरो चुरोट पिउन थालेँ। रक्षाले एक दिन फोनमा भनेकी थिए, आई हेट स्मोकर्स। तर मलाई त्यस बखत चुरोट पिउँदा छुट्टै आनन्द आइरहेथ्यो। मैले स्ट्रे छेउको कपबाट टिस्यु पेपर उठाएँ अनि लेख्न थालेँ, सरी रक्षा, आई डोन्ट नो तिमीले मलाई के सोच्छौ, किन मलाई तिम्रो अगाडि पर्नै मन लागेन। मेबी आई एम इन्टायरली डिफ्रेन्ट फ्रम वाट यु थिङ्क अफ मी, मेबी डिफ्रेन्ट फ्रम योर इमेजिनेसन टु। सायद परिवर्तन आवश्यक छ कि तिमीमा कि ममा। हुन त फेरि पनि हामी दुवै परिवर्तन हुने छैनौँ, किनकि हामी दुवै सोच्छौँ कि वाट वी आर द्याट इज द बेस्ट वी कुड बी। सपना र यथार्थहरू प्राय उस्तै बिरलै हुन्छन्। सायद त्यसैले पनि यहाँ आएर तिमीलाई नभेटी फर्किएँ। आई डु होप यु विल एक्सक्युज मी। नभेटी गएकोमा माफी चाहन्छु। लास्टली आई एम सो सरी टु मेक यु अवेट सो लङ। सौरभ। थोरै नेपाली अनि धेरै अङ्ग्रेजी लेखेर पत्र टुङ्ग्याएँ। त्यो पहिलो टिस्यु पेपरमा त्योभन्दा बढी अर्दो हो त म अझै बढी लेख्थेँ होला। त्यसपछि मैले चुरोट एस्ट्रेमा निभाउँदै बिलको अर्डर गरेँ। रु 55 को बिलमाथि मैले 100 को नोट राखिदिएँ अनि त्यो वेटरलाई खुसुक्क भने, यो पेपर त्यो ग्रन्ज पेन्टमाथि हरियो टी सर्ट लगाउने केटीलाई उनीहरू जाने बेलामा दिनु अनि मैले दिएको चाहिँ नभन्नु नि फेरि। बाँकी पैसा तिमीलाई टिप्स पायो। खुसी हुँदै र अलि बढी अचम्मित हुँदै उसले हुन्छ सूचकको टाउको हल्लायो। म निस्कने बेला बब मार्ली रेगे म्युजिकमा नो वुमन नो क्राई चिच्याउँदै थिए। म पनि लयमा लय मिलाउँदै त्यही गीत मधुरो स्वरमा गुनगुनाउन थालेँ। सडक पेटीमा निस्किएर घडी हेरेँ। 5 बज्न 5 मिनेट मात्र बाँकी थियो। स्कुल कलेजबाट फर्किनेहरूको, जागिर खाएर फिरेकाहरूको, नाइट ड्युटीमा जानेहरूको, तरकारी बेच्नेहरूको अनि तरकारी किन्नेहरूको घुइँचो लागिसकेको थियो। घाम डाँडा पारी छिमल्लिसकेको थियो। म हतार एउटा गाडीमा चढेँ पनि के भन्नु, झुन्डिएँ। पातलो मान्छे बल्ल तल्ल अलि भित्र छिरेँ अनि कोच्चिएर उभिरहेँ। खुट्टो राख्ने ठाउँ पनि मुस्किलले पाएको थिएँ। त्यतिखेर मोबाइल साइलेन्स मोडबाट हटाउन मन त लागेको थियो, तर त्यो भिडमा चटपटाउन पनि नसकेकाले त्यतातर्फ ध्यान नै दिन मन लागेन। सायद त्यतिखेर मैले एउटा अनिश्चित निर्णय गरेँ। आजै गएर बालाई भन्नु पर्ला, साँच्चै एउटा बाइक त चाहिन्छ क्यारे।